नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्दछ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकाले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारका योजनाका साथै विज्ञको सल्लाह, सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। परिवार योजनाको महत्त्व र यसबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले आज परिवार योजना सेवा दिवस मनाइँदैछ। करिब 6 दशक अघि जब सरकारी स्तरमा परिवार योजना सेवा सुरु भयो, त्यतिबेला मुलुकमा प्रजनन दर प्रति दम्पति 6 थियो। अहिले त्यो दर निकै घटेको छ। 6 दशक अघिदेखि व्यवस्थित रूपमा कार्यान्वयनमा आएको परिवार योजनाका कार्यक्रमको प्रभावकारिताबारे आजको श्रृङ्खलामा चर्चा गर्दैछौँ। विश्व स्वास्थ्य सङ्गठनका साथै परिवार योजना तथा प्रजनन अधिकारका क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले पनि कोरोना भाइरस सङ्क्रमणका कारण कैयौँ मानिसहरू परिवार नियोजनका साधनहरूबाट वञ्चित भएको जनाएका छन्। कोरोना भाइरसका कारण खास गरी महिलाको प्रजनन स्वास्थ्यमा कस्तो असर परेको छ, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। सुरुमा परिवार योजना सेवा दिवस सम्बन्धी सामग्री। 4-5 दशक अघिको नेपाल, त्यति बेला अधिकांश दम्पतिका 5-6 जना सन्तान हुन्थे। प्रायले वर्षेनी सन्तान जन्माउँथे। जब सरकारी स्तरमा परिवार नियोजन सेवा 2023 सालदेखि सुरु भयो, तत्कालीन समयमा मानिसहरू स्थायी बन्ध्याकरण गर्न नमान्ने मात्र होइन, अस्थायी साधन प्रयोग गर्न पनि आनाकानी र अप्ठ्यारो मान्ने गर्थे। त्यति बेला मुलुकमा प्रजनन दर प्रति दम्पति 6 थियो, तर अहिले त्यो घटेर 2.18 मा आएको छ। यो परिवार नियोजन कार्यक्रमको उल्लेख्य उपलब्धि हो। त्यति बेला परिवार नियोजन कार्यक्रम सुरु नभएको भए मुलुकको जनसङ्ख्या आजको स्थितिमा रहने थिएन। करिब 6 दशक अघिदेखि व्यवस्थित रूपमा कार्यान्वयनमा आएको परिवार नियोजन कार्यक्रमको प्रभावकारिता अझै बढाउनु पर्ने आवश्यकता छ। नेपालले बृहत्तर प्रजनन स्वास्थ्य, ऐच्छिक परिवार नियोजन र सुरक्षित प्रसुति सेवामा जनताको पहुँच सुनिश्चित गराउन अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत गरेको छ। सरकारले परिवार नियोजनको महत्त्व र यसबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले 2071 सालदेखि असोज 2 अर्थात् सेप्टेम्बर 18 तारिकका दिन परिवार नियोजन दिवस मनाउने निर्णय गरेको थियो। अब परिवार योजना सेवा दिवस भने चाहिँ हाम्रो चाहिँ 7औं परिवार योजना सेवा दिवस हो यो। अब पहिले परिवार नियोजन दिवस भनेर भन्थे हैन। अब यसपालिको नारा चाहिँ कोभिडको अवस्थामा गुणस्तरीय परिवार योजना सेवाको निरन्तरता भन्ने चाहिँ नारासहित चाहिँ हामी मनाउँदैछौँ। अब यो वर्षको चाहिँ परिवार योजना सेवा दिवस मनाउने कार्यक्रम हाम्रो छ। यसमा चाहिँ के छ, नारा के छ भने चाहिँ कोभिडको अवस्था गुणस्तरीय परिवार योजना सेवाको निरन्तरता भन्ने नाराका सहित हामी मनाइरहेछौँ। र यो कुरामा चाहिँ किनभने अब नेपालको संविधानले पनि अब प्रजनन स्वास्थ्य र परिवार नियोजनलाई चाहिँ महिलाको हकको रूपमा स्थापित गरेको हुनाले पनि यो मनाउन एकदम आवश्यक छ। यो हाम्रो के अरे सङ्घीय लेभलमा र चाहिँ प्रदेश लेभल र स्थानीय तहमा पनि यो कार्यक्रम बनाउने कार्यक्रम छ। र जसमा चाहिँ के भनेपछि हामीले अब चाहिँ अरू वर्षको जस्तो गरेर मनाउन सक्दैनौँ, किनभने धेरै अब आज त भन्नुलाई त लकडाउन त अहिले खुलिसकेको छ। तैपनि हामीले चाहिँ यो सबै अवेरनेसको प्रोग्रामहरू लगेर जाने र त्यसपछि यसको एभाइलेबिलिटीको चाहिँ अब चाहिँ साधनको उपलब्धताको सुनिश्चित गर्ने, सेवालाई निरन्तरता दिनुपर्छ भन्ने कुरा
चाहिँ जनचेतना बढाउने हिसाबले चाहिँ भर्चुअल मिटिङ गर्छु। हाम्रो परिवार योजना सेवाहरूको अवस्था के छ र हामीले कसरी चाहिँ कुन लेभलमा कुन ग्रुपलाई चाहिँ हामीले फोकस गर्नुपर्छ, टार्गेट गर्नुपर्छ भन्ने कुराहरूको विषयमा हामी छलफल गर्छौँ। त्यो त्यही भर्चुअली हुन्छ होला। त्यति लामो चाहिँ प्रोग्राम राखेका छन् हामीले, प्रोग्राम छोटो हुन्छ। हजुर, जस्तो अब एउटा महत्त्वपूर्ण कुरा छ डाक्टर साहब, जस्तो परिवार नियोजन अथवा चाहिँ परिवार योजना सम्बन्धी सेवाहरूको सन्दर्भमा चाहिँ सेवा प्रदायक संस्थाहरू एक ठाउँमा छन् र सेवा लिने सेवाग्राहीहरू एक ठाउँमा छन्। यी दुईजनाको बिचमा चाहिँ एउटा ग्याप क्रिएट भएको छ अहिले कोभिडको कारणले गर्दाखेरि, होइन? यो सेवा लिने र दिनेको बिचमा जुन एउटा ग्याप क्रिएट भएको छ त्यसलाई चाहिँ सुल्झाउनको निम्ति हामीले के गर्दैछौँ त? अब यस्तो छ, अब ग्याप त सुरुमा त ग्याप भएकै हो, तर चाहिँ हामीले हाम्रो परिवार योजना शाखा अथवा परिवार कल्याण महाशाखा र हाम्रो पार्टनरको बिचमा रेगुलर चाहिँ डायलग भइरहेको हुन्छ हाम्रो। र त्यो सेवाको लागि चाहिँ अब चाहिँ हाम्रो चाहिँ के अरे अब स्वास्थ्य संस्थामा चाहिँ अब उहाँहरू आउनुहुन्छ। त्यो बाहेकका पनि हामीले रोभिङ एएनएम भनेर राखेका छौँ। रोभिङ एएनएमले पनि उहाँहरूले सेवा दिनुहुन्छ लङ एक्टिङ भेटरनको लागि। अब त्यसै भलिन्टियर सर्भिस प्रोभाइडर भन्ने पार्टनरले राख्नु भएको छ। उहाँहरूले पनि त्यही आफ्नै चाहिँ संस्थामा नभएर ठाउँ ठाउँमा गएर सेवा दिने काम चाहिँ भइरहेछ। र कोभिडले अलिकता चाहिँ असर पारेकै हो, तैपनि अहिले त्यो सर्भिसहरू बिस्तारै चाहिँ रिज्युम हुँदै गइरहेछ। धेरै हाम्रो नेपालीहरू विदेशबाट आइरहेछन्। त्यो बेला परिवार नियोजनका साधनहरू उहाँले पाउनु भएन भने अवश्य गरेर बस्ने सम्भावना धेरै छ। अराउन्ड 41% देखिन्छ भने त्यो भयो भने कतिले नचाहिँदा गर्भवती भयो भने उहाँहरू एबर्सन गर्नुपर्ने बाध्यता हुन्छ। अब एबर्सन गर्नलाई पनि कतिपय साइटहरू के छ भने अब रजिस्टर्ड साइट छ, होइन, जहाँ सुरक्षित गर्भपतन हुन्छ। असुरक्षित गर्भपतन गर्नुपर्ने अवस्था हुनसक्छ, जसले गर्दा नि एकदमै इम्पोर्टेन्ट छ कि हामीले मातृ मृत्यु दरलाई चाहिँ बाई 2030सम्म 70मा जाने भनेका छौँ। र एबर्सन परिवार नियोजनको साधन प्रयोग गरेन भने अनावश्यक गर्भ बसेको अवस्थामा एबर्सन गर्नुपर्ने अवस्था हुन्छ, जसले 6 से 7% महिलाहरूको मृत्यु चाहिँ एबर्सनबाट असुरक्षित गर्भपतनबाट भएको छ। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। र यो चाहिँ अब गभर्मेन्ट सरकारी संस्थाहरूमा चाहिँ यदि एभाइलेबल छ, जान सकिएन भने नजिकको चाहिँ अब प्राइभेट संस्थाहरूबाट लिएर नै यसको प्रयोग गर्नुपर्छ भन्ने एकदमै महत्त्वपूर्ण सन्देश दिनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, डाक्टर साहब यहाँले कुरा उठाइहाल्नु भयो, जस्तो अब अहिले असुरक्षित गर्भपतन गर्ने कुराहरू पनि अहिले कुराहरू उठिरहेका छन् बिस्तारै, किनकि यो दौरानमा मानिसहरूलाई नचाहेको गर्भ बसेको कारणले गर्दाखेरि यी कुराहरू उठिरहेका छन्। के छ अवस्था यहाँ? अब यस्तो छ, अब हामीहरूले त अब चाहिँ यो गर्भपतन लिगलाइज भएकोले कानुनी मान्यता पाएको 2002देखि नै हो नि त। त्यसपछि 2014मा एउटा सर्वे हुँदाखेरि चाहिँ के छ भने अब 58% चाहिँ असुरक्षित गर्भपतन भइरहेछ, 42% मात्र सुरक्षित गर्भपतन छ। त्यसले गर्दा नै हामीले सरकारी संस्थाहरूमा पनि गर्भपतन सेवा दिनेहरूको पनि हाम्रो तालिम लिनैपर्छ, संस्थाको पनि रजिस्ट्रेसन भएकै हुनुपर्छ। र कतिपय अब चाहिँ प्राइभेट संस्थाहरूबाट नि दिइरहेछ र हामीले उहाँहरूलाई चाहिँ रजिस्टर गरेर तपाईँहरूले सेवा दिनुपर्छ भन्ने कुरा भयो। र कतिपय कुरा छ, कतिले चाहिँ अब सर्जरीको मार्फत गर्छन् भने कतिले मेडिकल एबर्सन भन्छन्, त्यसमा चाहिँ औषधिको माध्यमबाट गराइन्छ। त्यसले गर्दा नि हामीले अब यसको बारेमा पनि अब यो 10 गते चाहिँ अब चाहिँ सेफ एबर्सन डे भनेर मनाउँदैछौँ, होइन। अब चाहिँ त्यसले गर्दा नि अब यो कुराहरूमा चाहिँ अब सबैले इक्वली कन्सियस हुनुपर्छ। अब हाम्रो एनडिएचएस सर्वे 2021 हुँदैछ, त्यसले अब चाहिँ असुरक्षित गर्भपतन कति प्रतिशत छ भन्ने त्यसले अब देखाउला, होइन। अब त्यो 21 हुन्छ। त्यसले गर्दा नि अब परिवार नियोजनको महत्त्वलाई चाहिँ सबैले बुझिनुपर्छ। अब यो सन्देश तपाईँहरू मार्फत चाहिँ देशको कुना काप्चामा जान्छ र यसको महत्त्व चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ अब पहिले चाहिँ परिवार नियोजन भनेपछि जनसङ्ख्या नियन्त्रणको कुरा हुन्थ्यो भने अब त परिवार योजना अब कति हामीले बच्चा पाउने, कसरी सुरक्षित हुने भन्ने कुराहरूको सचेतना चाहिँ तपाईँहरूको मार्फतबाट जानुपर्छ र जान्छ होला। नेपालमा हरेक वर्ष अनुमानित 5,40,000 महिला अनिश्चित गर्भधारण गर्न बाध्य छन्। परिवार नियोजनको आधुनिक साधनको चाहना हुँदाहुँदै पनि नपाएका कारण ती महिला गर्भधारण गर्न बाध्य हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। स्वास्थ्यको लागि परिवार नियोजनका आधुनिक साधनको प्रयोग तथा मातृत्व र
नवजात शिशुको स्वास्थ्य सेवाको सुलभ पहुँच आवश्यक रहेको विज्ञहरूको भनाइ छ। अब यो परिवार नियोजनका बारेमा झन्नै 100% जानकारी छ जनतामा है, तर प्र्याक्टिस भन्ने हो भने यो प्रयोगकर्ताको कुरा गर्ने हो भने हामीसँग झन्नै 33% चाहिँ अनमेट निड छ, सेवा पाएको छैन, सेवा लिन आउनेको कम छ। जानकारी चाहिँ 100 जनाले राखेका छन् हैन, अब लिन आउने चाहिँ 45 जना मात्रै छन् भनौँ न, भनेपछि त्यहाँ त मिट भयो नि त हैन। त्यसैले त्यो अवस्था हामीसँग रहिरहेको छ। त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुराहरू प्रश्न छ, परिपूर्ति गर्ने। त्यसैमा सरकारी गैर सरकारी सङ्घ संस्थाहरू सबैलाई समेटेर अगाडि लिएर जानुपर्छ, एउटा कुरा त भयो नि, एउटा कुरा भयो। अर्को कुरा हामीसँग अहिले जनचेतनामूलक कार्यक्रमहरू छन्। जनचेतनामूलक कार्यक्रममा परिवार नियोजनको आवश्यकता किन पर्यो त, परिवार नियोजनका साधनहरूको प्रयोग किन गर्नु पर्यो भन्ने कुराहरूका बारेमा अहिलेको अवस्थामा झन् जानकारी, कोभिड यो महामारीमा झन् बढी जानकारीमूलक कार्यक्रमहरू लिएर जानुपर्ने, त्यो सन्देशात्मक कार्यक्रमहरू गएका छैनन् क्या, त्यसलाई चाहिँ अझ बढीभन्दा बढी लिएर जानुपर्ने हुन्छ। व्यक्ति सजग हुनु पर्यो र यो मेरा लागि आवश्यकता हो भनेर उहाँले नै खोज्न आउनुपर्ने अवस्था अहिले आएको छ, किन हामी पुगिरहेको छैनौँ नि त। त्यसैले व्यक्ति नै आउनुपर्ने भयो सेवा लिनलाई। नेपालमा झन्नै विदेशबाट र भारतबाट भनौँ न, भारतबाट श्रम गरिरहेका व्यक्तिहरू नेपालीहरू चाहिँ नेपाल फर्केका छन्। उहाँहरू फर्किँदाखेरि उहाँहरूको जुन घरमै बस्नुपर्ने अवस्था छ, अब उहाँ जान पाउनुहुन्न हैन, जान नपाउने भएपछि घरमा बस्दाखेरि उहाँहरूलाई त परिवार नियोजनको साधनहरूको आवश्यकता पर्छ, बिल्कुलै पर्छ। अहिले पहिला माइग्रेसन हुँदाखेरि कम चाहिन्थ्यो भने अब घर फर्किँदाखेरि चाहिँ त बढी चाहिने भयो, साधनहरू समयमा चाहिने भयो। त्यसैले यो उहाँहरूले अब यस्तो बेलामा चाहिँ कोरोना महामारीसँग लड्ने कि परिवार नियोजनका साधन लिन जाने भनेर त्यस्तो अवस्था पनि छ कि त्यो मानसिकता पनि छ। हाम्रो प्राथमिकता के त भन्दाखेरि कोरोनासँग बस्ने, अत्यावश्यक नभइकन घरबाट बाहिर ननिस्क भन्छ। परिवार नियोजनका साधनहरू लिन अत्यावश्यक हो कि होइन भन्ने कुरा त छ है। त्यसैले उहाँहरू त्यसलाई अत्यावश्यक मान्दैनन्, नमानिरहेको अवस्था छ। त्यसैले पनि यो घट्दो क्रममा छ। पछिल्लो समय नेपालमा गर्भनिरोधका लागि आधुनिक साधन उपयोगमा आएका छन्। परिवार नियोजन सेवा कार्यक्रममा नेपाल सरकारसहित अन्य दात्री निकायबाट पनि ठूलो लगानी रहेको छ। सरकारले परिवार नियोजन सेवाको पहुँच विस्तार गर्न लगानी बढाउनु आवश्यक रहेको सरकारवाला बताउँछन्। सन् 2020 भित्रै नेपालको कुल प्रजनन दर 2.1 पुर्याउने लक्ष्य अनुसार सरकारले नेपालमा परिवार नियोजन सम्बन्धी कार्यक्रमहरू चलाउँदै आएको छ। सन् 2030 सम्म नेपालमा परिवार नियोजनका साधन प्रयोगकर्ताको संख्या 70% पुर्याउने लक्ष्य अनुसार विभिन्न कार्यक्रम भइरहेको छ। सन् 2030 सम्म नेपालमा परिवार नियोजनका साधन प्रयोगकर्ताको संख्या 70% पुर्याउने लक्ष्य अनुसार विभिन्न कार्यक्रम भइरहेको छ। अहिले नेपाली समाजमा परिवारको आयातन घट्दै गएको छ। 40 वर्षदेखि नेपालका दुर्गम क्षेत्रमा परिवार नियोजनका अस्थायी सामग्री उपलब्ध गराइरहेको CRS कम्पनीले उत्कृष्ट सामाजिक बजारीकरणको नमुना प्रस्तुत गरेको छ। नेपाल CRS कम्पनीले विगत 4 दशकभन्दा अगाडिदेखि नै USAID र जर्मन डेभलपमेन्ट ब्याङ्क KfW को सहयोगमा नेपालमा रिटेल लेभलमा खुद्रा पसलहरूमा परिवार योजनाका साधनहरू पुर्याउने काम गरेर आइरहेको छ र यो पनि नेपाल सरकारकै नीति अनुसार उहाँहरूको नीतिको अनुरूप नै उहाँहरूलाई सहयोग हुने गरेरै हामीले आफ्नो कार्यक्रमहरू तय गर्छौँ र हामीले नितान्त प्राइभेट सेक्टरसित काम गर्छौँ। हामीले देशभरिका औषधि पसल यहाँसम्म कि किराना पसलबाट पनि हाम्रो साधनहरू उपलब्ध गराउने कोसिस गर्छौँ र हाम्रो कार्यक्रम नै भनेको दुर्गम क्षेत्रमा अनि त्यहाँबाट डिसएडभान्टेज पपुलेसनहरूमा चाहिँ हाम्रो कन्ट्रासेप्टिभ्स अथवा परिवार योजनाका साधनहरूको उपलब्धता तथा पहुँच बढाउनको लागि हामीले विगत 4 दशकदेखि काम गर्दै आएका छौँ र नेपाल CRS कम्पनीले यस सन्दर्भमा नेपाल सरकारको नीति अनुसार काम
गरिरहेको छ। अनि यसले नेपाल सरकारको परिवार योजनाको कार्यक्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र हाम्रो कार्यक्रमहरू भन्दाखेरि हामीले रिटेल लेभलमै गएर काम गर्ने भएको र हाम्रो साथीहरू जो अहिले पनि फिल्डमा हुनुहुन्छ, यो कोभिडको समयमा पनि हामीले सुचारू राख्यौँ। आफूले औषधि पसलहरूमा अथवा आफ्नो आउटलेटहरूमा सामान पुर्याउने काम हामीले निरन्तरता राख्यौँ। उचित अब सावधानीहरू अपनाएर हाम्रो साथीहरू आज पनि फिल्डमा विकट ठाउँहरूमै पुगिरहनु भएको छ हैन। र हामीले प्रत्येक पसलहरूमा पुगेर उहाँहरूसँग सामान भए नभएको र सामान डेलिभरी गरेर हामी परिवार योजनाका साधनहरूको सुनिश्चितता चाहिँ गरिरहेका छौँ। यहाँले अघि पनि उल्लेख गर्नुभयो जस्तो अहिलेको तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ परिवार योजनाका साधनहरू अलिकति कम प्रयोग भएका छन् पहिलाको तुलनामा। यहाँहरूले जुन एउटा सप्लाई गर्नुपर्ने हो होइन, आवश्यकता अनुसारले त्यो बजारमा पुर्याइरहनु भएको छ, गाउँ गाउँमा पुर्याइरहनु भएको छ भनेदेखि चाहिँ त्यो प्रयोगमा चाहिँ किन कमी आएको होला? तपाईँलाई के लाग्छ, मान्छेहरूको बुझाइमा परिवर्तन भयो अथवा चाहिँ के कारणले त्यो प्रयोगमा कमी आयो होला त? मलाई जहाँसम्म लाग्छ मानिसहरूको बुझाइमा चाहिँ केही पनि कमी आएको छैन र यसको आवश्यकता भए पनि केही कमी उहाँहरूमा पर्याप्त बुझाइहरू छ। तर यो बिचमा आम नागरिकको आवतजावतमा निकै कठिनाइ भएको, फार्मेसीहरू अथवा औषधि पसल खुले पनि एउटा निश्चित समयको लागि औषधि पसलहरू खुल्ने गरेका थिए। बाहिर अलि काठमाडौँ बाहिरकोला सिनारीलाई हेर्ने हो भने र औषधि पसल खुले पनि त्यहाँ सामान उपलब्धता भए पनि अब अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर ननिस्किनु भनेको हुनाले सायद त्यो कारणले अलिकति गएर लिएर आउनलाई गाह्रो भएको हुनसक्छ। त्यसैले मैले अघि नै पनि भने अलि सर्भिस ओरिएन्टेड, सर्भिस डेलिभरी ओरिएन्टेड हरूमा प्रोडक्टहरूमा चाहिँ अलिकति कमी भयो हो। तर गएर एकचोटि गएर महिनाभरिलाई किनेर ल्याउन मिल्ने साधनहरूमा चाहिँ अलिकति बढेको जस्तो हामीले पिल्सहरूको कन्जम्सन चाहिँ अलिकति बढेको चाहिँ हामीले देखिरहेको छौँ। हजुर, यी साधनहरू जनताको सहज उपलब्धताको लागि के गर्नु पर्ला, कस्तो तरिकाले अगाडि बढ्नु पर्ला, यहाँको सुझाव के छ? अब यसमा दुई तरिकाले हेर्नु पर्ला। एक त नेपाल सरकारले आफैले पनि आफ्नो प्रत्येक हेल्थ पोस्टबाट यसलाई फ्री अफ कस्ट र त्यहाँ गएर फ्रीमा लिएर आउनु पाउने व्यवस्था गरेको छ सबै परिवार योजनाका साधनहरू। त्यस्तै प्राइभेट सेक्टरबाट हाम्रो रोल भनेको चाहिँ आफ्नो घर नजिकको पसलमा उपलब्धता गराइदिइरहेका छौँ हामीले। कुनै पनि औषधि पसलमा जानुभयो भने हाम्रो सामानहरू पाउनुहुन्छ तपाईँहरूले, सबै रेन्जहरू, पिल्स, कन्डम्स होइन, सबै पाउनुहुन्छ। अब हाम्रो रोल भनेको त भनेको बेलामा र एउटा उचित मूल्यमा हामीले उपलब्धता गराइराखेका छौँ र उहाँहरूले पनि अब ग्राहकहरूले पनि आफ्नो सुविधा हेरेर र सुरक्षाको उपायहरू अपनाएर गएर त्यो साधनहरू किनेर ल्याउनु पर्यो। हजुर, यहाँलाई मैले अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ। जस्तो अहिलेको समयमा मानिसहरूको आर्थिक अवस्था पनि निकै कमजोर भएको छ, आय स्रोत पनि ठप्प भएको अवस्था छ। परिवार योजनाका साधनहरू प्रयोग गर भनिराख्दाखेरि कतै हामीले त्यो कुराहरूलाई, उहाँहरूको आर्थिक पाटोलाई चाहिँ अलिकति मध्यनजर गरेर त्यो अनुसारले खर्चका व्यवस्थापनका कुराहरू अथवा चाहिँ मूल्य घटाउने कुराहरूलाई पनि जोड दिनु पर्ला। यहाँहरूले त्यो पाटोलाई हेर्नु भएको छ कि छैन? होइन, हामी नेपाल CRS कम्पनी एउटा सामाजिक बजारीकरणको अथवा सोसल मार्केटिङ कम्पनी हो र हाम्रो प्रोडक्टहरू हेर्नुभयो, हाम्रो उत्पादनहरू हेर्नुभयो भने एकदम न्यून मूल्यमा छन्। उदाहरणको लागि बजारमा हामीले एउटा कन्डम ₹1 कममा बेचिरहेका छौँ, जुन लागत मूल्यभन्दा अब 66% कममा छ, किनभने हामीलाई आर्थिक सहयोग प्राप्त छ। त्यसैले खरिद मूल्य नै ₹3-3.5 पर्ने कन्डमलाई हामीले ₹1 कन्ज्युमरलाई उपलब्ध गराइरहेका छौँ। र हाम्रो मान्यता के हो भने सबै चिज फ्री दिएर सायद त्यसको त्यो कति मूल्यवान छ अथवा त्यसको कदर नहुन सक्छ। त्यही भएर केही न केही कसैले आफूले गएर किनेर ल्यायो भने त्यो अलिकति कदर हुन्छ त्यो सामानको होइन। त्यसलाई हामीले सुरक्षित तरिकाले राख्छौँ, त्यसलाई हामीले उपयोग गर्छौँ। फ्रीमा आयो भने हामी सायद ल्याउँछौँ, एकातिर केयरलेसली फालिदिने एउटा हामीमा ह्याबिट हुन्छ। त्यही भएर हाम्रो प्रोडक्टहरू भनेको बजारमा भएको अरू कमर्सियल ब्रान्डहरूभन्दा निकै सस्तोमा छ र हामीले यसलाई अत्यन्त ध्यान दिएर नै हाम्रो उत्पादनहरूको मूल्य निर्धारण गर्छौँ। हजुर, अहिलेको परिवेशमा चाहिँ आम नागरिकहरूलाई जसले चाहिँ परिवार योजनाका साधनहरू प्रयोग गर्नुहुन्छ, सबैजनाले प्रयोग गर्नुहुन्छ, सबैको घरमा प्रयोग गर्नु पनि पर्छ होइन, के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? परिवार योजनाका साधनहरू उपलब्धता र पहुँच बढाउन नेपाल सरकार तथा प्राइभेट सेक्टरले
आफआफ्नो तरिकाले भूमिका खेलिरहेका छन्। परिवार योजना भनेको एउटा महत्त्वपूर्ण विषय हो र परिवार योजनाका साधनहरू जस्तो कन्डम फर एक्जाम्पलले खालि परिवार योजना मात्र होइन, तपाईँलाई अन्य रोगहरूबाट पनि बचाउँछ। आज विश्वमा HIV भयो, अरू सेक्सुअली ट्रान्समिटेड डिजिजहरू छ होइन। तसर्थ खालि परिवार योजना भन्दा पनि परिवार योजनाको साधनहरूमा स्पेसली अब कन्डमको हकमा यस्तै अन्य रोगहरूबाट बच्न पनि अत्यन्तै आवश्यक भएको हुनाले यसलाई प्रयोग गरौँ होइन, यसको युजमा पछि नहटौँ। अलिकति यस र यसलाई एउटा सकारात्मक दृष्टिले नै हेरौँ भन्न चाहन्छु। अहिले दैनिक रूपमा परिवार नियोजन, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यका विभिन्न क्षेत्रमा सेवा दिइरहेको नेपाल परिवार नियोजन सङ्घले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परिवार नियोजन, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व कार्यक्रमको ठूलो हिस्सा ओगटेको छ। हजुरहरूलाई परिवार नियोजन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा भएमा हाम्रो टोल फ्री नम्बर, हेल्पलाइन नम्बर छ होइन, 16 60 01 45 000। फेरि एकपटक भन्छु ल, 16 60 01 45 000मा हजुरहरूले हरेक दिन बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म फोन गर्न सक्नुहुन्छ। अहिले हामीले अब परिवार नियोजन सम्बन्धी IUCD, इम्प्लान्ट होइन, लङ एक्टिङ मेथड भयो, साथसाथै 3 महिने सुई डिपो, अनि डेली खाने चक्की पिल्सहरू भयो, कन्डमहरू भयो, परिवार नियोजन सम्बन्धी परामर्शहरू होइन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराहरू होइन, हाम्रो 28वटै ब्रान्च लगायत केन्द्रीय क्लिनिक पनि सुचारू छ। साथसाथै हाम्रो सेवा केन्द्रसम्म आइपुग्नलाई गाह्रो छ भने पनि हजुरहरूले हामीलाई सम्पर्क गरेर हजुरहरूको घरमै आएर पनि हामीले सेवा दिन सक्ने कुरालाई म जानकारी गराउन चाहन्छु। परिवार नियोजनका साधन तथा सेवाको प्रयोग दरमा उल्लेखनीय सुधार आएको छ। प्रजनन स्वास्थ्यको लागि परिवार नियोजन सेवा लिनुपर्छ भन्ने ज्ञान र जानकारीका साथै सेवाको पहुँच पनि बढेको छ। तर अझै पनि हाम्रो देशमा बाल विवाह, उच्च प्रजनन दर, कम उमेरमै र थोरै समयको अन्तरालमा गर्भधारणका कारणले प्रजनन तथा मातृ स्वास्थ्यमा अपेक्षित सुधार भने अझै हुन सकेको छैन। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्ममा हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने
र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ
यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। कोरोना भाइरस संक्रमणका कारण सामान्य स्वास्थ्य सेवामा अवरोध, लकडाउन र सामग्री आपूर्तिको समस्याले मानिसहरूको परिवार नियोजनका साधनमा पहुँच घटेको र अनिश्चित गर्भधारणसँगै असुरक्षित गर्भपतनको जोखिम बढेको विभिन्न अध्ययनहरूले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले पनि महिला र किशोरीहरूको प्रजनन अधिकार हनन भएको भन्दै महिलाहरूले गर्भनिरोधक साधनको पहुँच गुमाएका र इच्छा विपरीत गर्भधारण हुने क्रम बढेको जनाएको छ। कोरोना भाइरसका कारण महिलाहरूको प्रजनन स्वास्थ्यमा कस्तो असर परेको छ, यसबारे विज्ञहरूको विचार अबको क्रममा। अब जहाँसम्म हेर्दाखेरि चाहिँ अब चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरूको कुरा गर्दाखेरि कोभिड जब सुरु भयो, लकडाउन सुरु भयो चैतको महिनादेखि, त्यो बेला चाहिँ हामीले अब एउटा इनिसियल ऱ्यापिड एसेसमेन्ट गरेका थियौँ अब बाई द टेलिफोन मार्फतबाट। अनि कुन कति संस्थाहरूमा सोधेका थियौँ के छ त भन्दाखेरि सुरुको अवस्थामा चाहिँ अलिकता चाहिँ सबै सेवाहरू नन कोभिड सबै सेवाहरू प्रभावित भएकै थिए लकडाउनको कारणले, यातायातमा चाहिँ अब अप्ठ्यारो भएको कारणले पनि। अनि त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयबाट एउटा अन्तरिम निर्देशिका हामीले बनायौँ। त्यो निर्देशिकाको आधारमा हामीले सबै स्वास्थ्य प्रोभिन्सियल के अरे अब प्रादेशिक स्वास्थ्य निर्देशालयका साथीहरूलाई पनि यसको बारेमा चाहिँ ओरिएन्टेसन गऱ्यौँ। र त्यो सँगसँगै अब त्योभन्दा डाउन स्वास्थ्य संस्थाहरूमा नि डिफ्रेन्ट अर्गनाइजेसनले चाहिँ तालिम दिइसकेपछि यो सेवाहरू कोभिड त एउटा कम्पोनेन्ट हो, त्यो बाहेक अरू कारणले नै के अरे बालबालिका र महिलाहरूको मृत्यु हुने सम्भावना छ। यो कामहरूलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले त्यो काम त्यो चैतपछि अनि बिस्तारै त्यो चाहिँ बढ्दै गएको छ। र कम्पेयर गर्ने भने गत वर्षको त्यो पिरियडको र अहिले कम्पेयर गर्ने भने त्यो लेभलमा पुगेको छैन, तैपनि सेवाहरू चाहिँ अहिले निरन्तर भइरहेछ। जब जब यो देशमा विपत्तिहरू आउँछ, आपतकालीन अवस्थाहरू आउँछ, त्यसलाई लक्षित गरेर चाहिँ यहाँहरूले परिवार योजना सम्बन्धी अथवा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा दिनको लागि त्यस्तो नीति नियम निर्देशिकाहरू ल्याउनु भएको छ कि छैन? त्यसको योजनाहरू के छ? त्यो नीति निर्देशिका हामीले चाहिँ अब सुरुमा लकडाउन सुरु भए पश्चात चाहिँ हामीले अब यो अन्तरिम निर्देशिका बनाउनुपर्छ भने हामीले अनि निर्देशिका बनाएर मन्त्रालयबाट त्यसलाई चाहिँ इन्डोर्स गराएर त्यसपछि त्यो निर्देशिका सबै ठाउँमा सर्कुलेट गऱ्यौँ। अनि सबै ठाउँमा विभिन्न अर्गनाइजेसनले तालिम दिएर यो कार्यक्रमहरू सुरु गर्नुपर्छ, यो रोक्नुहुन्न। अब यसले पनि अब अरू कारणले पनि अब बच्चा र महिलाको मृत्यु हुन सक्ने सम्भावना हुन्छ। परिवार नियोजनको सेवाहरू लिएन अविच्छिन्न गर्भ हुनसक्छ, त्यसले गर्भपतन गराउनु पर्ने अवस्था हुनसक्छ भनेर चाहिँ यी कुराहरूमा सबै कम्पोनेन्टमा हामी सुरक्षित मातृत्वदेखि परिवार नियोजन खोप सेवाहरूको बारेमा सबै कुरा गरिसके पश्चात चाहिँ दोस्रो 4 महिनापछि अब एकदम फेरि अर्को ऱ्यापिड एसेसमेन्ट गर्दाखेरि त्यो प्रोग्रामको स्ट्याटस र सर्भिस अब चाहिँ सेवाग्राही आउने क्रम बढेको छ। हजुर डाक्टर साहब, जस्तो अब यो परिवार योजना गर्ने कुरा हुन त सबै समयमा निकै आवश्यक कुरा हो होइन? जति बेलै पनि मानिसहरूले त्यो कुराको बारेमा सचेत रहनुपर्छ, सजग रहनुपर्छ। तर यो कोभिडको बेला होस् अथवा विपत्तिको बेला होस्, जब मानिसहरू परिवारहरू एकसाथ हुन्छन् नि, त्यो बेलामा चाहिँ परिवार योजनाका साधनहरू उपलब्ध हुनु अथवा सेवा उपलब्ध हुनु कतिको आवश्यक छ यहाँको विचारमा के लाग्छ? कतिपय अब वैदेशिक रोजगारबाट फर्के होइन, अब इन्डियाबाट त्यति फर्किए, उता गएर केही अब अरब कन्ट्रीबाट धेरैजनाहरू फर्कियो। त्यो बेलामा त अब इभन इन द के अरे क्वारेन्टाइनमा पनि महिलाहरू पनि फर्के, पुरुषहरू पनि फर्कियो भनेपछि हामी कसै अब श्रीमान पनि थियो होला, कतिले क्वारेन्टाइन बस्नु पऱ्यो। त्यो साधन त अब चाहिँ एकदमै जरुरी छ। त्यो नभइकन त अब चाहिँ अनावश्यक गर्भ रहने अवस्था भयो, गर्भ रहने अवस्था चाहिँ एबर्सन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो एबर्सन अब इलिगल अबर्सन पनि हुन्छ, त्यसले गर्दा कम्प्लिकेसनले गर्दा डेथ हुनसक्छ भने त्यो त एकदम एभाइलेबल हुनुपर्छ। र चाहिँ
हामीले अब चाहिँ परिवार नियोजनका साधनहरूको एभाइलेबिलिटी के छ भन्ने कुरामा चाहिँ हाम्रो मन्त्रालयमा मिटिङ पनि भएको थियो र चाहिँ इडिपी पार्टनरहरूले पनि त्यसको मोनिटरिङ गर्दाखेरि यसको उपलब्धता छ भन्ने कुरा आएको थियो। तर चाहिँ बिचमा लकडाउन हुँदाखेरि स्वास्थ्य संस्थामा आउन जानलाई पनि कसैलाई गाह्रो भएकोले चाहिँ अब नपाएको हुनसक्छ। तर चाहिँ साधनको उपलब्धतामा कुनै समस्या थिएन। सुरक्षित मातृत्वसँग सम्बन्धित कुराहरूमा अब एन्टिनेटल केयर अनि पोस्टनेटल केयर होइन, डेलिभरी हुने संस्था सुत्केरी हुने कुराहरू भयो होइन, र लगायतका हाम्रा नियमित खोपहरूको कुराहरू भयो होइन, यी सबै सुचारू भइसकेका छन्। पहिलेको अवस्थामा सुरुको अवस्थाभन्दा धेरै राम्रो इम्प्रुभ भइसकेका छ अहिले र सबैले ओन पनि गरिसकेका छन्। हाम्रो के भएको थियो भने अब जस्तै अब दादुरा रुबेला खोपको अभियान थियो अधिराज्यभरि होइन, हाम्रो कोभिडको कारणले हामीले बिचमा रोक्यौँ र चाहिँ पछि अब कोभिड हुँदाहुँदै पनि हामी सुचारू गर्छौँ भने धेरै जिल्लाहरू कम्प्लिट गरे। लास्टमा चाहिँ हामी कहाँ चाहिँ काठमाडौँ महानगरपालिका अनि मकवानपुर र चाहिँ पोखरा 3 ठाउँ बाँकी थियो। अब त्यसमा हामीले के भन्यौँ कि अब यत्रो चाहिँ अब टाइम गइसक्यो, सबैले कम्प्लिट गरिसके, अब हामीले चाहिँ अब कोभिडको लागि चाहिँ त्यो सेवा दिएनौँ भने यो त समस्या हुन्छ भन्नेको हिसाबले सामाजिक विकास मन्त्रीज्यू अनि त्यहाँका मेयर प्रदेशका निर्देशक पछि उहाँ कन्भिन्स हुनुभयो अब कोभिड भनेर के गर्ने, अब अरू सेवा पनि दिनु पऱ्यो हामीले भन्ने हिसाबले उहाँहरूले कम्युनिकेट गरेर दादुरा रुपियाँ खोप अधिराज्यभरि सम्पन्न पनि गऱ्यो हामीले। त्यो सँगसँगै अब संस्थागत सुत्केरी त्यो अब एन्टिनेटल पोस्टनेटल केयर पनि अलिक घटेको थियो, तैपनि अहिले चाहिँ त्यो कम्पेरिटिभली धेरै राम्रो इम्प्रुभ भएको छ। अहिले चाहिँ के भयो भने कोभिडको कारणले या नन कोभिडको लागि पनि पिपिईहरू दिइएको छ। पिपिईहरू दिँदाखेरि साबुन सेनिटाइजर र पिपिई दिँदाखेरि त्यसले पनि उहाँले सुरक्षित ठानेर पनि उहाँले सेवा दिइरहनु भएको। स्वास्थ्य सेवामै असर परेको छ है, त्यसमा पनि अझ प्रजनन स्वास्थ्यमा धेरै नै परेको छ। त्यसमा चाहिँ मुख्यतः मातृ शिशु स्वास्थ्यमा छ र परिवार नियोजनको प्रयोग दरमा कमी आएको छ। यो तीनवटा कुरा एकअर्कासँग सम्बन्धित छन्, त्यसैले यिनीहरूमा चाहिँ धेरै नै असर परेको छ। अब अहिलेको तथ्याङ्क हेर्दाखेरि मातृ मृत्युदर यो 3 महिनामा 78 जना परेको छ। त्यसै 138 जना चाहिँ शिशु मृत्युदर भएको छ, शिशुको मृत्यु भएको छ। भन्नुको अर्थ के हो भने यो कोभिडको महामारीमा हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ भन्ने कुराहरू बुझियो त्यसले। त्यसैले यसका लागि चाहिँ गर्नुपर्ने अहिले एउटा सङ्क्रमणकालीन व्यवस्थापन बनाउनु पर्ने छ। प्रजनन स्वास्थ्य सेवाका लागि सङ्क्रमणकालीन व्यवस्थापनको एउटा नीति रणनीति बनाउनु पर्ने आवश्यकता भइसकेको छ। अहिले अब कोरोनाको समयमा समग्र स्वास्थ्य सेवाहरू चाहिँ प्रभावित भएको अवस्था छ। यहाँको नजरमा चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी सेवा कतिको प्रभावित भएको पाउनुहुन्छ? के छ अवस्था? तथ्याङ्कले के देखाउँछ? अब यो जस्तै यो डिसास्टर म्यानेजमेन्ट भन्छ होइन, त्यो चाहिँ बनेको छ। तर यो कस्तो हुन्छ भने जस्तै बाढी गयो, पहिरो गयो, अब यो महामारी आयो होइन, यस्तो एकचोटि हैजाको महामारी भएको थियो मध्यपश्चिममा। त्यसबेला विभिन्न किसिमका यो के अरे सङ्क्रमणकाल आउँछन्। त्यस्तो बेलामा एउटै नीतिले काम गर्दैन क्या। त्यसैले त्यो पनि हुनसक्छ एउटा जस्तै अहिले कोभिड एउटा भाइरस हो होइन, भाइरसको सङ्क्रमणमा महामारीमा विश्व नै छ, हाम्रो नेपाल पनि छ। अब यस्तो बेलामा अरूको नीति ल्याएर, अरू सङ्क्रमणको नीति ल्याएर यसलाई लागू गर्न सकिँदैन। त्यसैले यसको विशेष किसिमको आफ्नै किसिमको रणनीति बनाउनु पर्ने, तर्जुमा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हुन नसकिरहेको अवस्था छ अहिले। यहाँले लामो समय परिवार योजना सम्बन्धी विभिन्न क्षेत्रहरूमा रहेर काम गर्नुभएको अनुभव छ। सरकारी ठाउँमा पनि यहाँले निकै नीति नियम निर्देशिकाहरू बनाएर जानुभएको अवस्था छ। यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ जस्तो इमर्जेन्सी आयो होइन, विपद आयो, यो समयमा अथवा यस्ता समयहरूलाई सम्बोधन गर्नको निम्ति चाहिँ हामीसँग त्यस्ता नीति नियम निर्देशिकाहरू छन् कि छैनन् यो प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारहरू अथवा सेवालाई सम्बोधन गर्नको निम्ति? यो बनाउनुपर्छ, बन्नुपर्छ भन्ने अहिलेसम्म बनेको छैन, बन्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने यो कोभिडको सङ्क्रमणबाट हामी अहिले मुक्त हुन सक्दैनौँ। त्यसैले योसँगै बाँचेर हामीले आफ्ना स्वास्थ्यका अनेक कार्यक्रमहरू, प्रजनन स्वास्थ्य सहितका सबै कार्यक्रमहरू अगाडि लिएर जानुपर्ने हुन्छ। त्यसको लागि हामीले सङ्क्रमणकालीन व्यवस्थापन चाहिँ हामीले रणनीति बनाउनै पर्छ। अब कसरी बनाउनुपर्छ होला त भन्दाखेरि म केही भन्न चाहन्छु। जस्तै हाम्रो वार्षिक कार्ययोजना अनुरूप हामीले कार्यान्वयन गरिरहेछौँ, कार्यक्रमहरू कार्यान्वयन गरिरहेछौँ। प्रजनन स्वास्थ्यदेखि सबै कार्यक्रमहरू गरिरहेछौँ परिवार नियोजनका सहित। अब त्यो काम गरेन, त्यसले काम गरेन भन्ने देखायो नि त, होइन त? अब महामारीमा यो सेवा लिन नआउने, लिन नजाने हामी
दुईतिरको मेल भयो नि त। एउटा त सेवा उपलब्ध छ, लिन आउँदैनन्, अर्को जसले लिएको छैन तिनीहरू कहाँ हामी जाँदैनौँ, स्वास्थ्यकर्मीहरू जाँदैनन् भनेपछि त सेवा त हुने भएन। त्यसैले यसलाई कसरी त्यो ग्यापलाई कसरी मिट गर्ने त? या त उहाँहरूलाई हामीले ल्याउनु पर्यो, सर्भिस जसलाई अपेक्षा छ सर्भिसको त्यो स्वास्थ्य संस्थामा आउनु पर्यो, सेवा लिन आउनु पर्यो। होइन उहाँहरू आउनुहुन्न भने, आउन सक्ने अवस्था छैन भने हामी कसरी जाने त? स्वास्थ्य सेवा प्रवाहमा हामी कसरी जाने त भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ। त्यसैको रणनीति भनेको अब के गर्न सकिन्छ भन्नुहुन्छ भने सबभन्दा पहिलो काम त हामीले जुन स्वास्थ्यकर्मीहरू पनि अहिले डराएर भागाभाग छ, आफ्नो संस्थामा छैनन्, उपलब्ध छैनन्। अब अहिले तपाईँहरूले सुन्नुभयो होला, मै पनि आफू सर्वेमा गएको थिएँ, जनताहरू कसरी जाने त? स्वास्थ्यकर्मी नै छैन भने त सेवा कसरी लिने भनेर भन्छन् होइन। अब स्वास्थ्यकर्मीलाई सोध्यो भने के भन्छन् भने अब को सङ्क्रमित छ को छैन हामी त डरले पनि हामी गर्दैनौँ भनेर भनिराखेका छन्। अवस्था त्यस्तो छ। त्यसलाई मिट गर्नको लागि, त्यसलाई चाहिँ निराकरण, त्यसको समाधान गर्नका लागि हामीले रणनीति बनाउनु पर्ने हो। खासमा सबभन्दा पहिलो कुरा त स्वास्थ्यकर्मीहरूलाई हामीले मोटिभेट गर्ने हो, उहाँलाई उत्प्रेरित गर्ने हो। के काम गर्दाखेरि उत्प्रेरित गर्नुपर्ने हो कि महामारीका बारेमा यथेष्ट जानकारी दिने हो, उहाँलाई सचेत गराउने हो, सचेतना कार्यक्रम अन्तर्गत उहाँलाई सचेत गराउने हो। र महामारीका लागि यदि लक्षणीय भएको आयो भने पनि हामीले सेवा चाहिँ दिनुपर्छ है। कसरी दिनुपर्छ त भन्दाखेरि त्यो हामी भन्छौँ, स्वास्थ्यकर्मीलाई सिकाउनु पर्यो, हामीले यसरी दिन्छौँ भनेर भन्नु पर्यो। त्यसैले पहिलो सबभन्दा ठुलो कुरा हामीसँग भएका स्वास्थ्यकर्मीहरूलाई मोटिभेट गर्नु पर्यो, उत्प्रेरित गर्नु पर्यो। एक, उत्प्रेरित गर्नु पर्यो, कोभिडका बारेमा जानकारी दिनु पर्यो र सेवा लिन आउनेलाई चाहिँ फर्काउने भएन, बस्नुपर्छ आफ्नै ठाउँमा भनेर उत्प्रेरित गर्नु पर्यो। एक अर्को कुरा चाहिँ विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूले पनि आफ्नो किसिमको स्वास्थ्य संस्थाहरू सञ्चालन गरिरहनु भएको छ। उहाँहरूलाई पनि यसमा लिएर आउनु पर्यो कि उहाँहरू कहाँ पनि गयो भने उहाँहरूले चाहिँ सेवा दिनु पर्यो, कोही पनि नफर्कियोस् भन्ने चाहिँ त्यो इन्स्योर गर्नु पर्यो। त्यो एउटा भन्नाले गैर सरकारी सङ्घ संस्थाहरूबाट सञ्चालित स्वास्थ्य संस्थाहरू र सरकारबाट सञ्चालित स्वास्थ्य संस्थाहरूमा सबै स्वास्थ्यकर्मीहरूलाई चाहिँ सचेत गराउनु पर्यो। एउटा अर्को चाहिँ साधनको उपलब्धता। सेवा लिन आयो स्वास्थ्यकर्मी पछि साधन छैन भने के गर्ने त भन्दाखेरि त्यसैले साधनको उपलब्धता हुन्छ भने सुनिश्चितता चाहिँ सरकारले गर्नु पर्यो, सुनिश्चितता गर्नु पर्यो। दुई, तेस्रो चाहिँ अब जनताले कोभिड महामारीकै बारेमा जनचेतनामूलक कार्यक्रमको आधारमा सचेतनता भएको छैन। त्यसैले यो सबभन्दा ठुलो एउटा कमजोरी सरकारको अहिले देखिएको छ कि सचेतना कार्यक्रम अन्तर्गत जनताले, एउटा व्यक्तिले थाहा पाउनु पर्यो कि यो के हो त, यो कसरी सर्छ, के गर्दाखेरि सर्दैन भन्ने कुराहरू थाहा पाउनुपर्छ। र स्वास्थ्य संस्थामा जाँदाखेरि कसरी जाने भन्ने कुराहरू छन्। अब हामीसँग त्यो भएको हुनाले एउटा जनतालाई, आम जनमानसमा सचेतना कार्यक्रमहरू लगेर यसका बारेमा यथेष्ट जानकारी दिनु पर्यो। दुई भयो होइन। तेस्रो चाहिँ हाम्रा स्वयंसेविकाहरू छन्, स्वास्थ्य स्वयंसेविकाहरू छन्, उहाँहरू पनि अन्योलमा छन्, अन्योलमा हुनुहुन्छ, उहाँ सेवा दिन चाहनुहुन्छ। उहाँसँग पनि हामी कुरा गऱ्यौँ, उहाँहरू सेवा दिन तयार हुनुहुन्छ, तर के हो भनेर क्लियर कट एउटा डिरेक्टिभ गएको छैन। त्यसैले उनीहरूलाई पनि मोबिलाइज गर्नु पर्यो, परिचालन गर्नु पर्यो। उहाँहरू नै हो गाउँघरमा बस्ने त उहाँहरू नै त हो नि होइन। उहाँहरूलाई पनि बोलाएर सचेतना कार्यक्रम अन्तर्गत उहाँलाई सचेत गराउनु पर्ने हुन्छ। ज्ञानको आधारमा अब उहाँलाई यो कोभिडको महामारीका बारेमा उहाँहरूले राम्रोसँग जानकारी पाउनु भएको छैन। उहाँहरूबाटै हामी त पिलर हो, उहाँहरू त खम्बा हो नि त, उहाँहरू त गाउँघरमा बस्ने, समुदायमा बस्ने उहाँहरू हो भने पनि उहाँहरूलाई त हामीले सेवा पनि दिएछौँ। उहाँहरूले रिफर गरिसकेपछि उहाँ सेवा लिन आउनुहुन्छ होइन। त्यसैले उहाँहरूलाई सबभन्दा पहिलो काम त उहाँहरूलाई एक्टिभ कसरी गर्ने त भन्दाखेरि मोटिभेट गर्नका लागि त धेरै तरिकाहरू छन्। तपाईँलाई सङ्क्रमण भइहाल्यो भने सरकार जिम्मेवार छ। एक, तपाईँ मात्र होइन तपाईँको परिवारका लागि पनि हामी जिम्मेवार छौँ। तपाईँलाई हामी इन्सेन्टिभ दिन्छौँ होइन, तपाईँको स्वास्थ्य बिमा गरिदिन्छौँ भनेर भन्यो भने त स्वास्थ्यकर्मी ऊ त सबै आउँछन् नि त। जब उहाँहरू दुवैजना एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, काम गर्न थाल्नुहुन्छ, तब त जनताले सेवा पाउँछ नि त।
अब गर्भवती महिलाहरूले आफ्नो एन्टिनेटल चेकअप गराउनुको लागि होइन स्वास्थ्य संस्थासम्म पुग्न पाउनु भएको छैन होइन यत्रो लामो समयसम्मको लकडाउनले गर्दाखेरि। अब साथसाथै एक त त्यो ट्रान्सपोर्टेसनको पनि समस्या छ होइन साथसाथै उहाँहरूलाई पनि एक किसिमको मेन्टल टर्चर होइन स्ट्रेस पनि छ होइन। अब स्वास्थ्य संस्थामा गयो भने हामीलाई पनि काहीँ कोरोना सर्ने त होइन काहीँ पोजिटिभ भएर त आइने होइन भन्ने होइन डर त्रास छ। अब त्यस्तै गरेर अब धेरै कपालहरू यो बेलामा चाहिँ आफ्नो काम छुटेको छ होइन काममा जानु पाउनु भएको छैन। साथसाथै घरमा बसिरहेको अवस्थामा पनि परिवार नियोजनको साधनहरूको पनि धेरै खाँचो छ होइन अब त्यो पनि पाइराख्नु भएको छैन सहजै उपलब्ध छैन उहाँहरूको लागि। अब यसले गर्दाखेरि हजुरको आफूले नचाहेको होइन अनिश्चित गर्भधारणबाट धेरै समस्याहरू आइरहेको जस्तो लाग्यो मलाई होइन। अब साथसाथै यसमा हजुरको अब अनिश्चित गर्भधारण गरेपछि त हजुरको यसमा अब असुरक्षित गर्भपतनतिर धेरै महिलाहरू होइन गइराख्नु भएको छ। कति ठाउँमा अब सेवाको पहुँच छैन यो कारणले गर्दाखेरि पनि होइन चाहेर होस् नचाहेर होस् यसले चाहिँ प्रजनन स्वास्थ्यमा धेरै नै असर गरिरहेको छ होइन। आमाको ज्यान नवजात शिशुको ज्यान होइन जोखिममा छ। साथसाथै आमालाई अब यो बेलामा HIV यौनजन्य सङ्क्रमण प्रजनन अङ्गहरूको सङ्क्रमणहरू भइरहेको छ होइन जस्तो लाग्यो मलाई यो बेला। हजुर जस्तो अब यो कोरोना बढेसँगै तपाईँहरूको संस्थामा चाहिँ परिवार योजना गर्ने सेवाग्राहीहरूको उपस्थिति चाहिँ कस्तो रहेको पाउनु भएको छ सङ्ख्यात्मक रूपमा? अब सङ्ख्यात्मक रूपमा भन्दाखेरि अब लकडाउनले गर्दाखेरि हाम्रो क्लाइन्टको सङ्ख्या एकदम होइन घटेको छ होइन। अब चैत 11 देखि लकडाउन सुरु भयो होइन दुई हप्तासम्म त हाम्रो क्लिनिक बन्द रह्यो होइन तर यो बिचमा हाम्रो अफिसले पनि छिटोभन्दा छिटो हाम्रो व्यक्तिगत सुरक्षा सामग्रीहरू होइन PPE भन्छ त्यो खरिद गर्नुभयो होइन। यो खरिद गरे लगत्तै 2 हप्तापछि हाम्रो नेपाल परिवार नियोजन सङ्घको 2800वटा ब्रान्च र केन्द्रीय क्लिनिक सबै खुला भयो होइन। त्योपछि हामीले नियमित रूपमा हामी चाहिँ सेवा दिनको लागि बसि नै रहेको छौँ होइन। तर यो बेलामा चाहिँ अब विभिन्न कारणले गर्दा लकडाउनले गर्दाखेरि अब सर्भिस साइट खुला छ कि छैन भन्ने ज्ञानको कमीले गर्दाखेरि होइन सेवाग्राही अब कोभिड-19 को डरले गर्दाखेरि स्वास्थ्य संस्थामा चाहिँ आइपुग्ने अवस्था चाहिँ कम छ होइन। पहिलेको भन्दा 60% नै क्लाइन्ट होइन घटेको छ। तर पनि हामीले अब यो हाम्रो क्लाइन्टको फ्लोलाई होइन हाम्रो रेगुलर आइरहने क्लाइन्टहरूले सेवा पाउन् भन्नको लागि हामीले यो बेलामा चाहिँ आफ्नो पर्सनल नम्बरहरू दिएर होस् कि होइन उहाँहरूलाई टेलिफोन मार्फत होस् कि हामीले चाहिँ हामी छौँ है आउनुहोस् भनेर त्यस्तो पर्सनल नम्बरहरू दिएर पनि हामीले सेवा दिएको अवस्था चाहिँ थियो। हजुर जस्तो अब सेवाग्राहीहरू तपाईँहरूको क्लिनिकमा आउँदाखेरि अथवा चाहिँ नआउँदाखेरि पनि कसरी सेवा दिइरहनु भएको छ उहाँहरूलाई कसरी काउन्सिलिङ गरिरहनु भएको छ अनि के चुनौती सामना फेस गरिरहनु भएको छ यहाँ? अब यो बेलामा त म्याम होइन जस्तो कुरा अब लकडाउन सुरु भएदेखि त अफिसले हामीलाई ट्रान्सपोर्टेसनको व्यवस्था गरिदिनु भएको थियो होइन। यति हुँदै पनि हामी एज स्टाफै पनि होइन स्वास्थ्य संस्थामा पुग्नको लागि गाह्रो थियो हामीलाई ठाउँ चेकिङहरू होइन। त्यस्तो गर्दा सुरुको फेजमा चाहिँ हामी पनि एकदम डराएको थियौँ एकदम आत्तिएको थियौँ है ला अब चाहिँ सेवा दिनै पर्छ हामी पनि इन्फेक्टेड हुने हो कि भन्ने एकदम डर थियो हामीलाई चुनौती थियो होइन। तर बिस्तारै हामी पनि सेवा दिँदै गऱ्यौँ सामना गर्दै गऱ्यौँ यो कुरालाई होइन। अब साथसाथै हामीले पनि सेवा दिनको लागि यो बेलामा अब मैले अघि पनि भने सुरुमा चाहिँ हाम्रो आफ्नो पर्सनल टेलिफोन नम्बर उपलब्ध गराएर अब साथसाथै हाम्रो स्वास्थ्य संस्थामा भिजिट गर्नुहुने सम्पूर्ण सेवाग्राहीलाई होइन हामीले उपयुक्त PPE को प्रयोग गर्दै होइन सेवा दियौँ होइन। अर्को कुरा कोभिडबाट पनि कसरी बाँच्ने भनेर हाम्रो सेवाग्राहीलाई पनि हामीले परामर्श दिँदै सेवा चाहिँ हामीले कन्टिन्यू गर्यौँ रोकेको छैन अहिलेसम्म। हजुर अहिलेको समयमा यहाँहरूले अब सेवा दिने प्रकार अथवा चाहिँ पद्धति पनि परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ। कसरी सेवा दिइरहनु भएको छ? पहिला तपाईँहरूले अब आएर मात्रै सेवा लिन पाउनुहुन्थ्यो भनेदेखि अहिले सेवाको प्रकारहरू कसरी विस्तार? अहिले चाहिँ हाम्रो अब हेल्पलाइन भनेर टोल फ्री नम्बर पनि छ होइन। अब हामीले टोल फ्री नम्बर सञ्चालन गरेको छौँ यसको लागि हाम्रो अब नम्बरहरू होइन नेपाल परिवार नियोजन सङ्घको 28वटै ब्रान्चमा होइन हाम्रो नम्बरहरू सर्कुलेट गरेर होइन सेवाग्राहीलाई सेवा लिनको लागि सजिलो होस् होइन उहाँको प्रजनन अधिकार सुनिश्चित होस् भन्नको लागि होइन हामीले टेलिफोनबाट पनि सेवा दिइरहेको छौँ होइन। साथसाथै अब हेल्पलाइन थ्रो कुन ब्रान्चमा सेवा भइरहेछ नजिकको कुन सर्भिस सेन्टरमा जाने होइन अब कुनै क्लाइन्टहरू हाम्रो सेवा केन्द्रसम्म आइपुग्नै सक्नु भएको छैन भनेपछि उहाँहरूलाई हामीले उहाँहरूको घरमै गएर अनसाइड हेल्पलाइनमा फोन आइसकेपछि होइन अब कुन ठाउँमा हो होइन अब यसमा चाहिँ उहाँहरूको घरमै गएर पनि हामीले परिवार नियोजन सुरक्षित गर्भपतनमा पनि मेडिकल एबोर्सन होइन साथसाथै यौन तथा प्रजनन स्वास्थ्य गर्भवती जाँची सेवाहरू हामीले घरमै गएर पनि सेवा दिइरहेको छौँ अहिले चाहिँ।
परिवार नियोजनको साधनहरू त यस्तो बेलामा मात्र होइन, अरू बेलामा पनि एउटा आफ्नो परिवारको सुखी शान्ति र एउटा परिवार योजना भन्छौँ, नियोजन भन्दा पनि अहिले हामीले परिवार योजनाको लागि महत्त्वपूर्ण हो। आफ्नो हेल्थको लागि पनि र परिवारको हेल्थको लागि निकै महत्त्वपूर्ण कुराहरू हो परिवार योजनाका साधनहरू। र यो बेलामा अब परिवार नियोजनको साधनहरू कम खपत भएको भन्ने चाहिँ अब नेसनलदेखि इन्टरनेसनल सिनारियो नै त्यस्तै थियो। हाम्रो मुभमेन्टमै एउटा रेस्ट्रिक्सन भएको अवस्थामा परिवार योजनाका साधनहरू उपलब्धता हुँदाहुँदै पनि त्यहाँसम्म पुगेर गएर त्यसलाई लिएर आउने पनि समस्या भएको हुँदा सायद अलिकति यसमा केही खपतमा कमी आएको हो कि जस्तो लाग्छ। हजुर, यहाँले अहिलेको अवस्थामा चाहिँ यो कोभिड सङ्क्रमणको बेलामा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ कस्तो खालको प्रभाव परेको पाउनुहुन्छ आम समाजमा, आम नागरिकहरूमा चाहिँ? हाम्रो प्रारम्भिक डेटाले चाहिँ यो समयमा परिवार योजनाका साधनहरूमा अरू केही कमी खपत भएको हो कि जस्तो देखिन्छ। त्यसमा पनि अब हामीले बिक्री वितरण गर्ने सङ्गिनी सुईको खपतमा केही कमी देखिन्छ भने त्यस्तै ओरल कन्ट्रासेप्टिभ पिल्सहरूको खपतमा चाहिँ केही बढेको देखिन्छ। तसर्थ कुनै साधनमा अलिकति कमी भएको होला, जुनमा चाहिँ अलि नजिक गएर सर्भिस डेलिभरी गर्नुपर्ने साधनहरूमा चाहिँ कमी आएको होला, तर अलि ओभर द काउन्टर किन्ने प्रोडक्टहरूमा चाहिँ अलिकति बढेर गएको देख्छु। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। विश्व अहिले कोरोना भाइरसको महामारीले आक्रान्त बनेको छ। नियमित स्वास्थ्य सेवालाई निरन्तरता दिँदै कोरोना भाइरस विरुद्ध लड्नु नै स्वास्थ्य संस्थाहरूको प्रमुख चुनौती हो। यसबीचमा नियमित स्वास्थ्य सेवाबाट वञ्चित हुँदा यौन तथा प्रजनन स्वास्थ्यमा परेको असरबारे विशेष सामग्री आज हामीले प्रस्तुत गर्यौं। आज परिवार योजना सेवा दिवसको सन्दर्भमा नेपालमा 6 दशक अघिदेखि व्यवस्थित रूपमा कार्यान्वयनमा आएको परिवार योजनाका कार्यक्रमको प्रभावकारिताबारे पनि आज हामीले चर्चा गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुनेछ।
यो कार्यक्रममा तपाईहरूका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा तथा हाम्रो कार्यक्रमका बारे कुनै पनि जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्ने माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।